गुड इभिनिङ क्लास। आज हामी नयाँ टपिकको बारेमा कुरा गर्दैछौँ। यो टपिकको नाम छ पर्म्युटेसन एन्ड कम्बिनेसन भन्ने। यो कतिजनाले पढेको छ भन त मलाई? सृजनाले सुनेको छ? छैन सर। छैन है? ओके, ल एकदम ध्यान दिएर सुन है। यो टुवेल्भमा म्याथमा मात्रै छ, त्योभन्दा अन्त छैन। सन्दीपाले पढेको छ। ओके, निशाले नवीनले छैन सर, अञ्जनले सुनेको हो तर पढेको छैन सर, म्याथ पढेको। अकिबले ओके। ल अब त्यसो हो भने एकदम नयाँ टपिक हुन्छ है तिमीहरूलाई, यहाँ अलिकति हेर एकदम राम्रोसँग बुझ, त्यो भयो भने मात्रै हामी क्वेसनमा सल्भ गर्न सक्छौँ। प्राय जसो क्वेसनहरू एउटा क्वेसन यहाँबाट राखिदिइरहेको हुन्छ है, त्यसले गर्दाखेरि एकदम बुझेर कन्सेप्ट क्लियर भएर गर। जस्तो धेरै जसो पढिरहेकोले पनि के गर्छ भन्दाखेरि, मैले यसो कपीहरू हेर्दाखेरि देख्छु, जस्तो पर्म्युटेसनको फर्मुला लाउनु पर्ने ठाउँमा कम्बिनेसनको फर्मुला लगाइदिन्छ, र कम्बिनेसनको फर्मुला लगाउनु पर्ने ठाउँमा पर्म्युटेसनको फर्मुला लगाइदिइरहेको हुन्छ। त्यसले गर्दाखेरि यो एकदमै इम्पोर्टेन्ट छ है। पर्म्युटेसन भनेको के हो, कम्बिनेसन भनेको के हो, त्यसको बारेमा बुझ है। अब यहाँ ल्याङ्ग्वेजमा जे लेख्या भए पनि मैले यहाँ तिमीलाई ठ्याक्कै दुईवटा पोइन्टहरू भन्छु, त्यसपछि तिमीले मजाले क्लियरली बुझ्छ। जस्तो हेर, म एउटा सिम्पल इक्जाम्पल दिन्छु। जस्तो तिनजना मान्छेहरू थिए, ल सपोज मैले के गरेँ भन्दाखेरि एक्सवाइजेड भने तिनजना मान्छेहरू थिए है, एक्सवाइजेड भने तिनजना मान्छेहरू थिए। मैले मेरो एकजना साथीलाई के भने भन्दाखेरि, त दुवैजनाको ग्रुप बनाएर देखा भने, र त्यो पी भन्ने साथीले मलाई ग्रुप कसरी बनायो भन्दाखेरि, ग्रुप इज लाइक द्याट है। पी भन्ने साथीले मलाई कसरी बनायो ग्रुप भन्दाखेरि, एउटा एक्स र वाईको बनायो, हेर्जाऊ है, एउटा वाई र जेडको बनायो, अर्को जेड र एक्सको बनायो, अर्को वाई र एक्सको बनायो, अर्को जेड र वाईको बनायो, र अर्को भनेको एक्स र जेडको ग्रुप बनायो। यसरी छवटा ग्रुपहरू बनायो। अर्को यस्तै गरी मेरो सी भन्ने साथी थियो, त्यो सी भन्ने साथीलाई पनि मैले के भने भन्दा, ग्रुप बनाएर देखा भने, ग्रुप बनाएर देखा भन्दाखेरि सी भन्ने साथीले चाहिँ यस्तो ग्रुप बनायो, एक्स र वाईको बनायो, वाई र जेडको बनायो, र जेड र एक्सको तिनवटा ग्रुप मात्रै बनायो, यस्तो यस्तो बन्न सक्छ भनेर मलाई भन्यो। अब यहाँ हेर, मैले पी भन्ने साथीलाई सोधेँ, तैँले किन यस्तो चाहिँ छवटा ग्रुपहरू बनाइस्, कसरी छवटा ग्रुप बन्न सक्छ भन्दाखेरि, उसले मलाई के एन्सर दियो भन्दाखेरि, याद गर है, उसले मलाई के एन्सर दियो भन्दाखेरि, यसमा मैले अर्डरलाई हेरेर ग्रुप बनाएको छु। अर्डरलाई हेरेर ग्रुप बनाएको छु भन्नुको मिनिङ, एक्स र वाई लिनु र वाई र एक्स लिनु फरक कुरा हो भनेर भन्यो। अनि मैले अर्को सी भन्ने साथीलाई चाहिँ, तैँले किन चाहिँ तिनवटा मात्रै ग्रुप बनाइस् भन्दाखेरि, उसले मलाई एन्सर के दियो भन्दाखेरि, मैले एक्स र वाई भन्नु र वाई र एक्स भन्नु सेम एउटै कुरा हो भन्ने माने, त्यसैले गर्दाखेरि मैले तिनवटा मात्रै बनाएँ, सिमिलरली वाई र जेड, जेड र वाई भन्नु, अथवा एक्स र जेड भन्नु, जेड र एक्स भन्नु एउटै कुरा हो भनेर उसले तिनवटा मात्रै ग्रुप बनाए। र खासमा यिनीहरूले के गरेको रहेछ भन्दाखेरि, पी भन्ने जसले ग्रुप बनाएको थियो मेरो साथी, उसले के गरेको रहेछ भन्दाखेरि, अर्डरलाई हेरेको रहेछ, एसइसी ओआरडिइआर अर्डर हेर है, यसले के गरेको रहेछ भन्दा, अर्डरलाई हेरेको रहेछ। भन्नुको मिनिङ, एक्स र वाई लिनु र वाई र एक्स लिनु फरक फरक कुरा हो यदि अर्डरलाई हेर्ने हो भनेदेखि। यसमा फर्स्टमा एक्समा लियो, एक्स लियो, सेकेन्ड वाई लियो, यसमा फर्स्टमा वाई लियो, सेकेन्डमा एक्स लियो। अर्को हेर, जस्तो सी भन्ने साथीलाई सोधेँ मैले, सी भन्नेले चाहिँ के भन्यो, भर्खर मैले भनेको थिएँ यसले अर्डर हेरेको छैन, भन्नुको मिनिङ हि डज नट सी अर्डर, अथवा डु नट सी मात्रै लेख्छ है मैले, डु नट सी अर्डर। यहाँबाट के थाहा भयो भन्दाखेरि, यो जुन पी भन्ने साथी थियो, यो पी भनेको पर्म्युटेसन भन्ने साथी थियो, उसले के गरेको रहेछ भन्दाखेरि, अर्डरलाई हेरेर एरेन्जमेन्ट गरेको रहेछ सिम्पली। अर्को सी भन्ने साथी चाहिँ कम्बिनेसन भन्ने साथी हो, उसले चाहिँ के गरेको रहेछ भन्दाखेरि, अर्डरलाई नहेरिकन चाहिँ ग्रुपहरू फर्मेसन बनाएको रहेछ। यसरी हेर्दाखेरि, यदि अर्डरलाई हेरेर ग्रुप बनाउँछ भनेदेखि पर्म्युटेसन हुन्छ हेर, यदि अर्डरलाई नहेरिकन कुनै ग्रुपहरू बनाउनु पर्नेछ, कुनै ग्रुपहरू क्रिएट गर्नुपर्ने छ भनेदेखि, त्यसलाई हामी के भन्छौँ भन्दाखेरि, कम्बिनेसन भनेर भन्छौँ। अब त्यो क्वेसन अनुसार क्वेसन देख्ने बित्तिकै तिमीले बुझिहाल्छौ कि
यसमा अर्डरलाई हेर्नु पर्छ अथवा यसलाई यसमा अर्डरलाई हेर्नु पर्दैन। यदि अर्डरलाई हेर्नुपर्ने के छ भनेदेखि पर्म्युटेसन हुन्छ हेर, यदि अर्डरलाई हेर्नुपर्ने छैन भनेदेखि त्यसमा के हुन्छ त कम्बिनेसन हुन्छ है। यसलाई एकदमै विचार गरेर तिमीले चाहिँ क्वेसन अनुसार नै ठ्याक्कै थाहा भइहाल्छ अर्डर हेर्नुपर्ने के छ पर्म्युटेसन लगाउने, यदि अर्डर हेर्नुपर्ने छैन भनेदेखि त्यो केसमा चाहिँ के गर्ने त कम्बिनेसन लगाएर यसरी जानुपर्ने हुन्छ है। यो दुईवटा कुरा मात्रै याद गर है, पर्म्युटेसन अर्डर हेर्ने, कम्बिनेसन भनेको अर्डरलाई नहेर्ने, यति मात्रै याद गर है अहिलेको लागि। क्लियर छ यहाँसम्म? ल अब मैले इरेज गरेँ, मैले धेरै कुराहरू लेखेको छु, अब यहाँ केही बेसिक कुरा जस्तो यो फ्याक्टोरियल नोटेसन हामीलाई चाहिन्छ जस्तो थाहा छ तिमीलाई, जस्तो मैले देखेँ होला नि, जस्तो थ्री उल्टो आई जस्तो हुन्छ यो थ्री फ्याक्टोरियल भनेको के हो भन्दाखेरि त्यो जुन नम्बर छ त्योबाट वानसम्मको मल्टिप्लाई अथवा वानबाट चाहिँ त्यो नम्बरसम्मको मल्टिप्लाई भनेको थ्री इन्टु टू इन्टु वान भयो। टेन फ्याक्टोरियल भयो भने के हुन्छ होला, टेन इन्टु नाइन इन्टु एट इन्टु सेभेन इन्टु सिक्स इन्टु फाइभ इन्टु फोर इन्टु थ्री इन्टु टू इन्टु वानसम्म गर्नुपर्छ है। जुन नम्बर दिएको छ त्यो नम्बरदेखि वानसम्म अथवा वानदेखि त्यो नम्बरसम्मको मल्टिप्लिकेसनलाई हामी के भन्छौँ भन्दाखेरि फ्याक्टोरियल भनेर भन्छौँ है। अर्को कुरा जस्तो हेर, माइनस थ्री फ्याक्टोरियल कति हुन्छ होला सन्दीपा? माइनस टू इन्टु माइनस वान इन्टु नेगेटिभको फ्याक्टोरियल हुँदैन है, कहिले पनि नेगेटिभ नम्बरको फ्याक्टोरियल निकाल्न सकिँदैन। अर्को जेरो फ्याक्टोरियल कति हुन्छ होला? जेरो फ्याक्टोरियल भनेको जहिले पनि वान हुन्छ, यो याद गर तिमीले। फेरि एकपटक रिपिट गर्छु, नेगेटिभ नम्बरहरू छ फ्याक्टोरियल हुँदैन, डेसिमल नम्बरहरू जस्तो जेरो पोइन्ट फाइभ भन अथवा 2.5 भन यिनीहरू नम्बरको पनि फ्याक्टोरियल हुँदैन है। जस्तो यसको पनि फ्याक्टोरियल हुँदैन, यसको पनि फ्याक्टोरियल हुँदैन। फ्याक्टोरियल हुनको लागि जेरो अथवा त्योभन्दा माथितिरको वान टू थ्री फोर हन्ड्रेड टू हन्ड्रेड थ्री हन्ड्रेड हुँदै जानुपर्छ। त्यसमा माथितिरको नम्बर भयो भने त तिमीले क्लियरली भन्न सक्छौ, थ्री छ भने थ्री इन्टु टू इन्टु वान, फोर छ भने फोर इन्टु थ्री इन्टु टू इन्टु वान एन्ड सो वान हुँदै जान्छ। वान फ्याक्टोरियल भनेको पनि वान नै हुन्छ हेर है, वान फ्याक्टोरियल भनेको पनि वान नै हुन्छ र जेरो फ्याक्टोरियल भनेको पनि वान नै हुन्छ। यो कुरा याद गर्नुपर्छ, फेरि जेरो फ्याक्टोरियल जेरो लेखेर मिस्टेक गर्ला है। जेरो फ्याक्टोरियल भनेको जहिले पनि वान नै हुन्छ है, जेरो फ्याक्टोरियल इज अलवेज वान, यसलाई पनि याद गर है। ल यति भइसक्यो, यो फ्याक्टोरियल नोटेसनको काम सक्यो, मैले यहाँ लेखेको छु हेर त, फ्याक्टोरियल अफ अ नम्बर क्यान बी डिफाइन्ड एज द प्रोडक्ट अफ यो ओएफ अफ है, प्रोडक्ट अफ अल नेचुरल नम्बर्स अप टु द्याट नम्बर भनेको कुनै नम्बरबाट वानसम्मको मल्टिप्लाई अथवा वानबाट त्यो नम्बरसम्मको मल्टिप्लाईलाई हामी के भन्छौँ भन्दाखेरि फ्याक्टोरियल नोटेसन भन्छ। जस्तो मैले यहाँ लेखेको छु हेर त, फाइभ फ्याक्टोरियल भनेको फाइभ इन्टु फोर इन्टु थ्री इन्टु टू इन्टु वान, वानसम्मको मल्टिप्लाई गऱ्यो भनेदेखि यसलाई फाइभ फ्याक्टोरियल भनेर भन्न मिल्छ है। ल अब यसपछि म पर्म्युटेसन र कम्बिनेसनको डिफरेन्स मैले अहिले भर्खर भनिसकेँ, अर्डर हेर्नुपर्ने छ पर्म्युटेसन, अर्डरलाई हेर्नुपर्ने छैन भनेदेखि त्यसलाई हामी कम्बिनेसन भनेर भन्छौँ है। ल अब हेर, पर्म्युटेसनको लागि यहाँ मैले धेरै कुराहरू लेखेको छु सर र हेर्दै जाउँ है हामी। ल यो किन भन्दा यो धेरै नयाँ टपिक छ तिमीहरूलाई, धेरै जसले यो टपिक पढेको छैन, द्याट्स वाइ मैले एउटा होल क्लास नै यसमा लगाउँछु है। ल अब यसमा हेर, जस्तो पर्म्युटेसनको लागि हेर है त, ल अब पर्म्युटेसनको लागि हेर त, यहाँ जस्तो पर्म्युटेसन हेर, इच अफ द डिफरेन्ट अरेन्जमेन्ट विच क्यान बी मेड बाई टेकिङ सम अर अल, केही आइटमहरू दिएको हुन्छ त्यसमा सबै लिने अथवा अलिकति लिने, अर अल अफ गिभन नम्बर अफ थिङ्स अर अब्जेक्ट एट अ टाइम इज कल्ड पर्म्युटेसन भनेको। अब योबाट त तिमीले बुझ्दै बुझ्दैनौ है, एरेन्जमेन्ट गर्ने हो पर्म्युटेसन, इम्प्लाइज एरेन्जमेन्ट वेयर, यहाँ हेरि यसले चाहिँ मेन बुझ्ने भनेको, वेयर अर्डर अफ दि थिङ्स इज इम्पोर्टेन्ट भनेको, यदि अर्डरलाई हेरेको छ भने पर्म्युटेसन, अहिले भर्खर मैले भनेको थिएँ अर्डर अफ दि थिङ्स इज इम्पोर्टेन्ट छ भने त्यसलाई के भन्छौँ त हामी पर्म्युटेसन भनेर भन्छौँ। जस्तो मैले यहाँ तल लेखेको छ त, द पर्म्युटेसन अफ थ्री आइटम्स एबिएन्ड सी टेकन टू एट अ टाइम, तिनवटा कुराहरू छ त्यसमा सबै लिएर गर्न पनि सक्छौ। जस्ट मैले अहिले के गरेँ भन्दाखेरि दुईवटा दुईवटा लिएर चाहिँ गर्दाखेरि यहाँ के कतिवटा हुन्छ त छवटा हुन्छ। सी इज द अर्डर इन विच द आइटम आर टेकन इज इम्पोर्टेन्ट, एबिएन्ड बिए आर काउन्टेड एज टू डिफरेन्ट पर्म्युटेसन है, एबी र बिए भन्नु डिफरेन्ट पर्म्युटेसन हो, तर कम्बिनेसनमा गएर हेर्छौ भनेदेखि एबी र बिए भन्नु एउटै कुरा है। र फर्मुला भनेको यहाँ तल लेखेको छ, होला
लेट r एंड n बी पोजिटिव इन्टिजर सच दैट r पनि 1 भन्दा ठुलो हुनु पर्यो, n भन्दा पनि 1 भन्दा ठुलो हुनु पर्यो, र n चाहिँ जहिले पनि r सँग इक्वल अथवा चाहिँ r भन्दा सानो हुनु पर्छ यो r को भ्यालु. देन द नम्बर अफ परम्युटेसन अफ n डिफरेंट थिंग्स टेकन r एट अ टाइम इज डिनोटेड बाइ यसरी लेख्छ है, माथिपट्टि सुपर स्क्रिप्टमा n p अनि सब स्क्रिप्टमा r लेख्न सक्छ अथवा ब्राकेटमा p कमा सरी p ब्राकेट n कमा r भनेर स्टेटमेन्ट लेख्न सक्छ. र यसको मेन फर्मुला भनेको चाहिँ यही हो है, n फ्याक्टोरियल डिवाइडेड बाई n माइनस r फ्याक्टोरियल हुन्छ है. अब यो के हो फ्याक्टोरियल अथवा कसरी क्यालकुलेसन गर्ने त्यो त अब मैले यहाँ के गरेको छु भन्दाखेरि कस्तो केसेसहरू हुन्छ त्यसको लागि के एक्जाम्पलहरू गर्नु छ त्यो मैले डिटेलमा गरिदिएको छु है यसमा हेर. ल अब यसपछि हेर, केसेस अफ परम्युटेसन, देयर आर सेभरल केसेस अफ परम्युटेसन, डिफरेन्ट परम्युटेसन केसेसहरू हुन्छ. त्यसमा फर्स्ट केस छ हेर त, फर्मेसन अफ नम्बर्स विथ गिभन डिजिट्स, केही डिजिट्सहरू दिइरहेको हुन्छ त्योबाट नम्बरहरू कसरी फर्मेसन गर्न सकिन्छ भनेर छ. इन दिस टाइप अफ क्वेसन इट इज टेकन टु फर्म नम्बर विथ सम डिफरेन्ट डिजिट्स, द डिजिट्स क्यान बी युज विथ रिपिटेसन अर विदाउट रिपिटेसन. कहिले कहिले के भन्छ, रिपिटेसन युज गर्न पाउँछ भन्छ, कहिले कहिले रिपिटेसन गर्न पाउँदैन भन्छ. अब त्यो चाहिँ क्वेसन अनुसार हुन्छ. जस्तो यहाँ मैले एउटा एक्जाम्पल वान भनेर लेखेको छु हेर त, एक्जाम्पल वानमा के छ भन्दाखेरि, हाउ मेनी नम्बर अफ फोर डिजिट्स क्यान बी फर्म्ड विथ द डिजिट्स 1, 2, 3, 4, and 5 रिपिटेसन अफ डिजिट्स इज नट अलाउडेड. भनेको अब तिमीले यसमा के गर्न पाएनौ त भन्दाखेरि रिपिट गर्न पाएनौ है. ल अब मैले के गर्नुपर्ने छ भन्दा यहाँ है, पाँचवटा डिजिटहरू छ मसँग 1, 2, 3, 4, 5 भन्ने, यो पाँचवटा डिजिटबाट मैले के गर्नुपर्ने छ भन्दाखेरि चारवटा डिजिटहरू लिएर चाहिँ यसको ग्रुप फर्मेसन गर्नुपर्नेछ अथवा डिजिट्सहरू बनाउनु पर्नेछ. अब कतिवटा डिफ्रेन्ट डिजिट्सहरू मैले फर्म गर्न सक्छु त्यसमा रिपिट अलाउड छैन, रिपिट अलाउड छैन भनेको पनि वान नै चारपटक लिन मिल्दैन क्या. मैले कसरी लिनुपर्छ भन्दा जस्तो हेर, यस्तो चाहिँ लिन मिल्यो. जस्तो हेर, एउटा 1, 3, 4, 5 लिन्छु होला, अर्को कति लिन्छु होला भन्दाखेरि 4, 3, 2, 1 लिन्छु होला. यसरी डिफ्रेन्ट नम्बरहरू लिन पाउँछु तर रिपिट गरेर 4, 3, 3, 2 यसरी रिपिट गर्नलाई चाहिँ पाउँदैन है. फेरि यो रिपिटेसन नट अलाउडेड भनेको छ क्वेसन, हेर न, रिपिटेसन अफ डिजिट इज नट अलाउडेड. यसको लागि हामीले के गर्छौँ त भन्दाखेरि पाँचवटाबाट चारवटा लिएर कतिवटा डिफ्रेन्ट वेले चाहिँ परम्युटेसन गर्न सकिन्छ भनेर हामी जस्ट फर्मुलामा राखेर हेर्छौँ है. ल अब यसमा हेर, अब यो कसरी बनेको होला भन्दाखेरि म तिमीलाई सिम्पल एउटा एक्जाम्पलबाट देखाइदिन्छु हेर. जस्तो यो नम्बरहरू त तिमीले धेरैवटा नम्बरहरू बनाउन सक्छौ, जस्तो दुईवटा मात्रै नम्बर, तिनवटा मात्रै नम्बर भएको भएदेखि तिमीले बनाउन सक्थ्यौ हेर. तर यत्रो चारवटा नम्बरहरू लिएर डिफ्रेन्ट एरेन्जमेन्ट त कति हुन्छ कति तिमीले क्यालकुलेसन गर्न सक्दैनौ. यसको लागि चाहिँ इजी वे भनेको के हो त भन्दा परम्युटेसन हो. द्याट्स वाइ हामी के गर्दैछौँ भन्दा परम्युटेसन युज गर्न खोज्दैछौँ है. ल अब यसको लागि मैले यहाँ फर्मुला लगाएँ त, यही फर्मुला हो. एनपिआर भनेको जहिले पनि एन धेरै हुन्छ है, अथवा कहिले कहिले इक्वेल पनि हुनसक्छ, तर अलमोस्ट धेरै जस्तो केसमा के हुन्छ भन्दा यहाँ माथि लेखेको ठुलो हुन्छ, तल लेखेको सानो हुन्छ है. यहाँ त्यही छ हेर, 5 permutation 4 = यहाँ लेखेको छ त, एन फ्याक्टोरियल भनेको 5 factorial डिभाइडेड बाई एन माइनस आर फ्याक्टोरियल भनेको त 5 - 4 factorial भयो. अब हेर, 5 factorial भनेको भएको मैले भनेको थिएँ 5 × 4 × 3 × 2 × 1 डिभाइडेड बाई 5 - 4 भने 1 हुन्छ, 1 factorial भनेको 1 नै हो है. अनि त्यसो भने एन्सर कति आयो त है, 120 आउने रहेछ है. 5 × 4 = 20, 23 = 60, 62 = 120 हुन्छ. अब 1, 1 ले त मल्टिप्लाई गर्नु डिभाइड गर्नुको केही पनि मिनिङ राख्दैन. द्याट्स वाइ 120 यस्तो चार चारवटा डिजिटको नम्बरहरू तिमीले बनाउन सक्छ. अब कपीमा लेख्न थाल्यो भनेदेखि एक पेज होइन दुई पेजै पुग्न सक्छ. त्यसले गर्दा फेरि कतिवटा डिफ्रेन्ट वेले एरेन्ज गर्न सकिन्छ भन्दाखेरि अब तिमीले सिधै भन्न सक्नु पऱ्यो, 120 डिफ्रेन्ट वेले चाहिँ 4 digitको नम्बरहरू बनाउन सकिन्छ 5 डिफ्रेन्ट डिजिटबाट भनेर यसरी भन्न सक्नु पऱ्यो है. कसैले यहाँसम्म कन्फ्युज छ भने सोध है, यो नयाँ टपिक छ तिमीहरूलाई, बरु मैले रिपिट गर्नुपर्छ भने रिपिट गर्छु, तर एउटा क्वेसन सोध्ने चान्स पनि यहाँ एकदमै धेरै छ, त्यसले गर्दा फेरि जान्नुपर्छ है. सबैजनाले के भन्नुपर्छ, मैले भन्नुपर्छ भने भन है, म फेरि रिपिट गर्छु. पढ्दैन होला है, ओके. ल अब म सिधै के गर्छु भन्दा नेक्स्ट एक्जाम्पलमा जान्छु. हेर त एक्जाम्पल 2, यो अलिकति थोरै फरक छ त्यो भन्दा. जस्तै यसमा के भनेको छ हेर त, हाउ मेनी नम्बर्स बिट्विन 400 and 1000 क्यान बी मेड विथ द डिजिट 2, 3, 4, 5, 6 and 0 भन्नुको मिनिङ अब तिमीले के गर्नु पर्यो रे भन्दाखेरि,
यहाँ दिएको डिजिट्सहरु मात्रै युज गर्नुपर्यो 2 3 4 5 6 र 0 र नम्बर चाहिँ के बनाउनु पर्यो भन्दाखेरि 400 देखि 1000 को बीचको नम्बरहरु बनाउनु पर्यो बुझिन्छ नि 400 देखि 1000 को बीचको नम्बरहरु बनाउनु पर्यो अब यसमा हेर हियर नथिङ इज मेन्सन अबाउट रिपिटेशन अफ डिजिट्स अब यहाँ केही पनि भनेको छैन तर क्वेशनले क्लियरली खुलाइदिया हुन्छ है मैले यहाँ एउटा वेले गरेको छु तिमीहरुलाई बुझाउनको लागि क्वेशनले चाहिँ क्लियरली खुलाइदिएको हुन्छ repetition is allowed or repetition is not allowed bhanera therefore we will assume that repetition of digits is not allowed maile yaha ke garyachu bhanda khari repetition allowed chaina bhanera garyachu aba hera now any number of 3 digits can be between 400 and 1000 its 100th place must be occupied by 4 or 5 or 6 aba bhannu ko meaning ke jastai hera timle 3 digit ko number banauna khojdai chhau first 2 थ्री डिजिट को नंबर 400 देखि 1000 को बीच में बनाने खोज्छौ यहाँ तिमले 2 तो फर्स्ट में यूज कर पाउदैन 2 बाट बनाए 200 हुन्छ 3 बाट बनाए 300 हुन्छ त्यो भएर फर्स्ट प्लेस में तिमले यूज कर पाउने भनेको के 4 यूज कर पाउँछौ जैसे 445 होला सरी 423 होला अथवा 460 होला एंड सोन अरु कुनै होला अर्को अथवा 4 को ठाउँमा के पनि युज गर्न मिल्छ तिमीले भन्दाखेरि 5 पनि युज गर्न मिल्छ किन भन्दाखेरि 400 देखि 1000 को बीच को नम्बर बनाउन खोज्दैछ नि त त्यही भएर 5 युज गर्न पनि मिल्छ अर्को 6 युज गर्न पनि मिल्छ जस्तो 623 अथवा 602 अथवा 603 यस्तो नम्बरहरु बना अब यहाँ भन्दा अरु नम्बरहरु कुनै पनि युज गर्न मिल्दैन भन्नुको मिनिङ तिमीले जहिले पनि 100 प्लेसमा अथवा यो फर्स्ट प्लेसमा चाहिँ जम्मा 3टा नम्बरहरु मात्र तिमीलाई पोसिबल छ कि 4 लिन मिल्छ कि 5 लिन मिल्छ कि 6 लिन मिल्छ यो भन्दा अरु नम्बरहरु लिनै मिल्दैन है द्याट्स व्हाई अब तिमीले यहाँ लेखेको छौ मैले हेर है त जस्तै हेर नाउ एनी नम्बर अफ द 3 डिजिट्स टु बी इन बिटवीन 400 एन्ड 1000 इट्स 100 प्लेस मस्ट बी अक्युपाइड बाइ 4 अर 5 अर 6 यो भन्दा अरु नम्बर लिन मिल्दैन बुझिन्छ नि यो त किन भन्दाखेरि मैले त 400 भन्दा ठूलो नम्बर बनाउनु पर्ने छ 400 देखि 1000 बीचको because if it starts with 0 2 and 3 then it will not lies between 400 and 1000 so remaining two places aba euta place ko lagi ta jamma timlai ke bhayo bhanda 3 ta digit haru matra use garna milcha ra 3 ta bhanda aru kunai pani digit use garna mildaina aba baki 2 ta place cha ni pachadi aba yo 2 ta place ko lagi cha kati wata digits haru use garna milcha hola tesko bare ma kura garau hai ta jasto first place ko lagi 3 ta digit madhe euta use garne hai feri 3 ta use garne haina 4 use gare bhane 5 ra 6 chhod dinchau 5 use garyo bhane 4 ra 6 pani chhod dinchau 6 use garyo bhane dekhi 5 ra 4 chhod dinchau bhaneko 3 ta digit madhe pani timle first place ko lagi euta digit choose garchau bhannu ko meaning timle yo first place ko lagi 3 ta bata euta select garne ho bujhincha hai 3 ota bata euta select garchau अनि बाकी दुईटा को लागि त तिमीले कतिवटा अप्सनहरु हुन्छ भनेर मैले मजाले लेख्दै छु हेर है सो रिमेनिङ टु प्लेसेस क्यान बी फिल अप बाइ 5 डिजिट्स अब किन 5 वटा भन्दा फेरि मैले अघि भक भन्छ के यो तीनटै डिजिट एकै पटक युज गर्ने होइन यो मध्ये एउटा युज गर्छौ तिमीले जुनसुकै युज गरे मतलब भएन ल एउटा यहाँबाट युज गरेउ अब बाकी कतिवटा छ त हेर यहाँ 1 2 3 4 5 6 छ वटामा एउटा तिमीले युज गरेउ बाकी भनेको 5 वटा हुन्छ अब 5 वटा बाट तिमीले के गर्नुपर्यो भन्दा दुईटा को लागि सिलेक्ट गर्नुपर्यो त यसको लागि पनि सिलेक्ट गर्नुपर्यो यसको लागि पनि सिलेक्ट गर्नुपर्यो द्याट्स व्हाई तिमीले के गर्छौ भन्दा फेरि सुरुको लागि 3टा अथवा 3टा बाट एउटा लेख्न अझ तिमीलाई सजिलो लाग्छ भन्दा कि मैले यहाँ 3टा मात्रै लेख्दै छु 3टा बाट एउटा लेख्दा पनि हुन्छ जस्तै हेर सुरुको लागि 3टा बाट एउटा सिलेक्ट गर्ने हेर है सुरुको लागि 3टा बाट एउटा सिलेक्ट गर्ने भनेको 3 permutation 1 into बाकी पछाड़ी को लागि तिमीले के गर्छौ भन्दा फेरि एउटा त सिलेक्ट गरिसकेर यहाँ 1 भनेको एउटा सिलेक्ट गरे अब 5 वटा बाट 2टा सिलेक्ट गर्छौ ल अब यसलाई क्याल्कुलेसन गर्यो भने मैले यहाँ 3 मात्र लेख्दै छु अब यो 3 मात्र काँडा लेखेको नजिकको मैले यहाँ लेख्दिन्छु ल यहाँ 3 permutation 1 भने के लेख्छौ तिमीले भन्दा फेरि 3 factorial divided by 3 - 1 factorial यसरी लेख्दा पनि हुन्छ मैले यहाँ सर्टकट वेले लेख्दिएको छु इन्टु अफ 5 combination 2 त मैले अहिले यतिकै छोडे किन भन्दा यहाँ लेख्दै छु मैले क्याल्कुलेसन गर्दै छु अब यहाँ हेर त यो अगाडिको क्याल्कुलेसन गरे भने के आउँछ 3 factorial भनेको 3 * 2 * 1 divided by
थ्री माइनस वन फैक्टोरियल टू फैक्टोरियल टू फैक्टोरियल टू इंटू वन अब यह माथि को टू इंटू वन टू इंटू वन जाना कति बाकी बस थ्री मात्र बाकी बस थ्री इंटू फाइव परमुटेशन टू अब तेल क्याकुलेसन कर सके कति भाई तो सिक्सटी आयो तिमें के कर सकने रहो भादा फिर सिक्सटी वटा डिफ्रेन्ट वे ले थ्री डिजिट को नंबर बना सकने रहो फोर हंड्रेड र थाउजेंड को बीच में पर्न पर्यो र टू थ्री फोर फाइव सिक्स र जेरो मात्र बन्नु पर्यो है फिर यह भाग अरुण नंबर बनने होना यहाँसम कसले के कन्फ्यूज छ भने सोधा सर फेरि एक चोटि भन्दिनु न कुन चाहिँ त्यो लास्ट स्टेप को भन्दिदा हुन्छ यस्तो गरेको भाइ जस्तै हेर न टु हुँदैन एकचोटि म फेरि एकपल्ट भन्छु रे थ्री डिजिट को नम्बर तिमीले बनाउन खोज्दै छौ हो नि त्यसमा कस्तो नम्बर बनाउने भनेर चाहिँ क्वेशनले भनेछ नि तिमीलाई हेर त 400 कि 1000 को बीच में तर के यूज करने भाग टू थ्री फोर फाइव सिक्स अब 400 कि 1000 को बीच को नंबर बना खोज्ते टू थ्री फोर फाइव सिक्स जेरो मात्र यूज कर खोज्ते तिमें अब फर्स्ट प्लेस में के भादा फिर कि फोर यूज कर फाइव यूज कर सिक्स यूज कर तीनटा भाग अर यूज गए नंबर बंद जस्तों 423 होला अथवा 403 होला अथवा 402 होला यस्तो नम्बरहरु मात्र युज गर्छौ नि त तिमीले त अथवा 5 बाट युज भएको पनि युज गर्न सक्छ जस्तो 543 युज होला अथवा 503 मात्र युज होला अथवा अरुहरु पनि हुन्छ यहाँ तल मैले लेख्दिन भनेको फर्स्ट प्लेस को लागि तिनलाई तीनटा मात्रै अप्सन हुन्छ द्याट्स व्हाई यहाँ 3 बुझ्यौ नि तीनटा तीनटै नम्बर एकैचोटी लिने होइन फेरि के गर्ने तीनटा बाट एउटा सेलेक्ट गरेको यो 3 लेख्नुको मिनिङ तीनटा बाट तिमीले एउटा सेलेक्ट गरेउ भने जस्तो भयो अब तीनटा बाट एउटा सेलेक्ट गरिसक्यो भने देखि अब त यहाँ टोटल कतिवटा बाँकी हुन्छ हेर त माथि तीनटा बाट तिमीले एउटा सेलेक्ट गर्यौ हेर है तीनटा बाट एउटा सेलेक्ट गर्यौ भनेको फोर सेलेक्ट गर्न नि सक्यौ फाइव सेलेक्ट गर्न पनि सक्यौ सिक्स सेलेक्ट गर्न पनि सक्यौ कुनै एउटा तिमीले सेलेक्ट गर्यौ अब बाँकी कतिवटा छ त यहाँ काउन्ट गर त छवटामा एउटा युज गरिसक्यौ पाँचवटा बाँकी छ अब पांचवटा बाट कतिवटा नंबर बनाउन पर्ने तिमीले भन्दा यहाँ पछाड़ी को दुईटा को लागि भनेको पांचवटा बाट दुईटा नंबर सिलेक्ट गर्नुपर्ने छ दैट्स व्हाई फाइव परमुटेशन टू अब बुझिन्छ भाई हजुर बुझ्यो ल अब यो हेरै प्र्याक्टिस गर्दै जाऊ यो प्र्याक्टिस नभइकन बुझिँदैन एउटै क्वेशनमा बुझिन्छ भन्ने नि हुँदैन ल अब नेक्स्ट अझै यो भन्दा इम्पोर्टेन्ट छ टू नम्बरमा हेर जस्तो फर्मेसन अफ ओड्स विथ गिव सरी फर्मेसन अफ ओड्स विथ गिवन लेटर अब लेटर दी रहो वोड फर्मेसन करूर्ने दिस क्वेश्चन आर भेरी मच सिमिलर टू प्रीवियस केस क्वेश्चन बट हेयर इन प्लेस अफ नंबर्स वोड्स आर फर्म फ्रम अ सेट अफ इंग्लिश अल्फाबेट गिवन इन द फर्म अफ वोड्स जो इंपोर्टेंट नोट में हे तो नंबर अफ परमुटेशन अफ एन अब्जेक्ट्स ये फर्मुला नहीं हाई एन अब्जेक्ट्स आउट अफ विच हाई ये अफ हो आउट अफ विच पी आर अलाइक उस्तै छ पी वटा अफ द वन काइंड वन टाइप कुनै एउटा टाइप को क्यू आर अलाइक एन्ड आर अफ सेकेंड टाइप भनेको क्यू वटा अर्को कुनै टाइप को र आर वटा चाहिँ अर्को कुनै टाइप को एन्ड सोन तीनटा चार वटा जति वटा पनि रिपिटेशन हुन सक्छ अब त्यस्तो छ भने देखि तिमीले चाहिँ त्यसको लागि कति वटा डिफरेंट वेले अरेंज गर्न सक्छौ भन्दाखेरि एन फैक्टोरियल डिवाइडेड बाई पी फैक्टोरियल क्यू फैक्टोरियल आर फैक्टोरियल यो फर्मुला यूज गरेर जान्छ यो फर्मुला हो अब इसको मैं तुम्हें सीम्पल एउटा एक्जाम्पल दिन्छु जस्तो हेर है त जस्तो इसमें मैं तुम्हें एउटा सीम्पल एक्जाम्पल के दिन्छु भन्दाखेरि जस्तो एस यू सी सी ई एस एस लेखेला मैं सक्सेस अब हेर है यो वर्डलाई मैं डिफरेंट वेले अरेंज गर्नुपर्ने छ अब कतिवटा डिफरेंट वेले अरेंज गर्न सकिन्छ भनेर सोधेछ अब हेर है त यहाँ कतिवटा एस छ भन त एस कतिवटा छ तीनटा भनेसी पी को भ्यालु 3 है फेरि कान लेखे नभन फर्स्ट टाइम जे रिपिट भएको छ त्यो तीनटा छ भन्न खोजेको के अर्को के रिपिट छ त्यसमा सी सी पनि रिपिट छ क्यू भनेको दुई टाइम्स मात्रै रिपिट छ द्याट्स व्हाई 2 लेखेको है बुझिन्छ नि पहिलो कुरा तीन पटक रिपिट भयो दोस्रो कुरा दुई पटक रिपिट भयो अब अरु कुनै रिपिट छ छैन अब एन भनेको चाहिँ कति त यहाँबाट एन इज इक्वल टु यहाँ काउन्ट गर्ने
1, 2, 3, 4, 5, 6, 7 n को वैल्यू कैसे 7 अब तुम्हें फर्मुला के लगाओ इसमें भादा फिर एन फैक्टोरियल डिवाइडेड बाई दुईटा मैं रिपीट है सी पी फैक्टोरियल इंटू क्यू फैक्टोरियल यदि मात्र हो फिर अब आर कहाँ से भादा फिर आर खोजना तीर नलाग्ने जमा दुईटा मात्र कहीं चार वा रिपीट होगा पी फैक्टोरियल क्यू फैक्टोरियल आर फैक्टोरियल एस फैक्टोरियल लिखते जाना हाई जीवन रिपीट है अब यह भैल्यू राखे तो तुम्हें निकालना सकता होगा है कि सकते हैं एन को 7 फैक्टोरियल पी को पैलो कुछ कतिपटक रिपीटेड 3 times 3 फैक्टोरियल इंटू दोसों कुछ कतिपटक रिपीट दुईपटक रिपीट 2 फैक्टोरियल अब इसलिए सल्व कर तुम्हें क्याकुलेटर यूज करना पाथ्यो एकदम सजिलोसंग क्याकुलेटर में अप्सन नहीं हो तर तैं तुम्हें क्याकुलेटर यूज करना पाऊदन फिर अप्सन सरी तुम्हें अलग प्क्टिस नहीं कर घर में प्क्टिस कर जान पर्ने अब इसमें जस्तो हेर यह किपिटेड भाग क्या मो तुम्हें लेख दी जस्तो हेरा यहाँ तीनवटा एस तो मैं तल को क्लियर करें हाई ये तुम्हें बुझीहाल तीनवटा एस अब मैं यहाँ तीनटा एस लेख्छ जस्तो यो फर्स्ट एस मैं ये सेकेंड एस यो थर्ड एस अब यहाँ मैं तीनटा कुछ लेख्छ एस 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 जस्तो इसमें यहाँ बा मैं ये फर्स्ट में लेखे कुछ एस होला फर्स्ट वाला हो कि सेकेंड वाला हो कि थर्ड वाला हो यहाँ लेखे भन तो अगड़ीपटी को फर्स्ट वाला एस हो कि सेकेंड वाला एस हो कि थर्ड वाला एस हो बने को ईसा खाने हुँदैन नि थाहा हुँदैन कसरी थाहा हुन्छ र यो हुन पनि सक्यो यो हुन पनि सक्यो यो हो भनेको यस्तो केसमा यदि रिपिटेड अब्जेक्टहरु छ यो त सेम सेम थिंग रिपिट भएको हो नि त यो त अब जस्तो मैले यसको ठाउँमा यसरी लेखे ल एस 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 लेखे अब यो कार्ड कता चेन्ज गरे भन्ने कुरा थाहा हुन्छ र मलाई थाहा हुँदैन कसैलाई पनि थाहा हुँदैन द्याट्स व्हाई यसरी चाहिँ सेम थिंग्सहरु रिपिट भएको छ एउटै कुराहरु अथवा आइडेन्टिटिकल कुराहरु रिपिटेड भएको छ भन्ने कि हामी के गर्छौं भन्दाखेरि यो फर्मुला यूज कर जान हाई आइडेन्टिकल थिंग्स रिपीटेड केस हम के फर्मुला यूज कर मैं जस्ट भन्न खोजे तुम्हें कि भाई इसमें कौन चाहे फर्स्ट हो कौन चाहे सेकेंड हो कौन चाहे थर्ड हो कहीं था इट मीन्स अल अफ देम आर आइडेन्टिकल तिहर कोई हमें छुट्याने सकिंदन दैट्स वाई हमें के भाई भादा फिर इसको रिपीटेड पर्मिटेशन को हे ये फर्मुला यूज कर जान हाई अब इसमें हेरा क्वेश्चन अलग हार्ड नहीं जस्ट हेरा इन हाउ मेनी वेज कैन द लेटर अफ दी वर्ड डीआईआरई सीटीओआर बी एरेंज्ड ये मैं ट्राई कर पछाड़ी तीर को कुरा में एक छीन में जान हाई ये क्वेश्चन सबजा ट्राई कर ती आने एंसर ये मत्र पछाड़ी अलग जान हाई एक छीन में इन हाउ मेनी वेज कैन द लेटर अफ दी वर्ड डीआईआरई सीटीओआर बी एरेंज्ड ये मत्र ल
कति आयो आन्सर भन त कसैले निकाल्यो सर 6 हो आरो 6 आउँछ हेर काउन्ट गर जस्तो हेर 1 2 3 4 5 6 7 8 भनेको n इज इक्वल टु कति भयो 8 वटा छ नि त n इज 8 यहाँ रिपिटेड छ कि छैन केही के चाहिँ रिपिटेड छ भन त आर आर रिपिट छ कति पटक भनेको p इज इक्वल टु 2 भयो अरु कुनै रिपिट छ छैन छैन अनि अहिले भर्खर मैले भने हैन त अब यसमा के गर्छ भन्दा फेरि नम्बर अफ वेज अरेंजमेन्ट इज इक्वल टु के गर्छ भन्दा फेरि 8 फ्याक्टोरियल डिवाइडेड बाइ अब यहाँ त p फ्याक्टोरियल मात्र भयो 2 फ्याक्टोरियल है q र r त छैन नि त यसमा दैट्स व्हाई तिमीले के लेख्नु पर्यो 8 फ्याक्टोरियल डिवाइडेड बाइ 2 फ्याक्टोरियल अब यसलाई फेरि तल माथि काट्दैला है 4 फ्याक्टोरियल गर्न पाउँदैन कति बाइले के गर्दिन्छ भन्दा 8 फ्याक्टोरियल डिवाइड बाइ 2 फ्याक्टोरियल भन्दा 4 फ्याक्टोरियल भन्छ गर्न पाउँदैन है अब तिमीलाई प्राय जसो अब यो अलि लामै भएर जान्छ यो टाइपको क्वेशनमा अप्सनमा यो दिइराको हुन्छ यदि दिएको छैन भने चाहिँ तिमीले के गर्नु पर्यो त फेरि भन्दा फेरि 8 into 7 into 6 into 5 into 4 into 3 into 2 into 1 divided by 2 factorial भनेको कति हुन्छ 2 into 1 अब 2 factorial क्यान्सल गर्छ ठीक छ ल अब यहाँ कति आउँछ मल्टिप्लाई गर्नुपर्छ है तिमीले यो 56 भयो म अलिक सजिलो बनाएर जान्छु इन्टु 6 इन्टु 60 हुन्छ है यो पछाडिको 60